कलम जोडिन किनकि समय थोरै छ। मैले केही समय अगाडि शार्दूल विक्रीडित छन्दमा एउटा कविता लेखेको थिएँ। विशेष गरी पछिल्लो समय हाम्रो चाहिँ युवा सर्कलमा अलिकति गद्य शैलीका कविताहरू लेख्ने प्रचलन त्यो चलन चाहिँ बढेको थियो र यो शास्त्रीय छन्दमा कविता लेख्ने क्रम हराउँदै गएको मैले अनुभूति गरेको थिएँ र आज सासाना भाइ बहिनीहरूले यहाँनिर लेख्दा र मैले यो कविता सुनाउन पाउँदाखेरि उनीहरूलाई पनि एउटा नयाँ अनुभूति हुन्छ कि भन्ने हिसाबले मलाई खुसी पनि लागेको थियो त्यति बेला। र म धेरै कुरा नगरिकन कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ आमा मलाई दुख्यो। यो शार्दूल विक्रीडित छन्दमा छ। म त्यही अनुसार वाचन गर्नेछु। वाचनमा केही समस्या हुनसक्छ। कविताको शीर्षक छ आमा मलाई दुख्यो। सुन्ने अब अर्थनाद जनता रोए कराए पनि उस्तै हो गणतन्त्र लोक अथवा जे तन्त्र आए पनि हाम्रा शासकको रिमोट छौता उफ्र्यो करायो झुक्यो रोगी देश उठाउने कसरी हो आमा मलाई दुख्यो रोगी देश उठाउने कसरी हो आमा मलाई दुख्यो नेपाली जनता सहेर रहने नेताहरू फेरिने जो आए पनि उग्र भाषण दिने कुर्सी मिले बेरिने खोक्रो राष्ट्रियता झुक्यो धनुष झैं तर्सेर दिल्ली पुग्यो रोगी देश उठाउने कसरी हो आमा मलाई दुख्यो रोगी देश उठाउने कसरी हो आमा मलाई दुख्यो हाम्रो जीवन कष्टपूर्ण छ अझै जाने कहाँ फर्की भोको पेट कसेर बस्छ जनता स्वाधीनता पर्खी मेचीमा जलको प्रवाह धमिलो काली उही बग्दथ्यो रोगी देश उठाउने कसरी हो आमा मलाई दुख्यो नेपाली जनता सहिकन बसे सारै बिचल्ली हुँदा आईको अब आँसु पुस्छ र यहाँ नेपाल आमा रुँदा लाग्यो शासक यो गएर अहिले यो देश नै सुम्पियो जाला देश फिराउने कसरी हो आमा मलाई दुख्यो जाला देश फिराउने कसरी हो आमा मलाई दुख्यो आमा मलाई दुख्यो। धन्यवाद हेमराज गेरोलाज्यूलाई मिठो कविता प्रस्तुत गर्नुभयो। अब म अर्को कविताका निमित्त मिराक बनिम पुनपाचार ताप्लेजुङलाई आफ्नो कविता वाचन गर्नका निमित्त म यहाँ मञ्चमा बोलाउँछु। यहाँ सम्बोधन गर्नु पर्दैन, कविता मात्रै वाचन गरेको स्कुल लिटल बुद्ध आवासीयमा आऊ ल ठुलो मान्छे ल आऊ सबभन्दा ठुलो कवि रहेछ कार्यक्रमका सभाध्यक्षज्यू अतिथिगण एवं कार्यक्रममा पाल्नुहुने बुद्धिजीवी मान्यजन एवं मेरा प्रतिस्पर्धी साथीहरू आजको यो मोती जयन्ती कार्यक्रममा मलाई पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा आजपछि कृतज्ञ छु। पुस्तकहरू पढेर पनि
सत्य र आमाको न्यानो माया सबैमा प्रेरणा होस्। वृद्ध आश्रममा होइन, गृह आश्रममा राख्ने आजबाटै व्यवस्था होस्। धन्यवाद। कविता वाचन गर्नका लागि फेरि आमन्त्रण गर्दैछु। म राष्ट्रप्रेमी शीर्षकको कविता वाचन गर्दै हुनुहुन्छ सर्जक टिका याक्सो र टिका याक्सोलाई यो कविता वाचनका लागि हार्दिक अनुरोध गर्छु। सम्बोधन पर्दैन एकदम धन्यवाद सर, कार्यक्रमको सञ्चालन आदरणीय सर। मेरो कविताको शीर्षक रहेको छ म राष्ट्रप्रेमी। स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपाली म, स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपाली म, निरङ्कुश शासन र सङ्कुचनको दबदबामा, निरङ्कुश शासन र सङ्कुचनको दबदबामा अडिग रहन सक्दिनँ। राष्ट्रियताको नाममा हृदय छिया छिया पारी, राष्ट्रियताको नाममा हृदय छिया छिया पारी, विखण्डन र दुष्प्रभावमा परि चुप रहन सक्दिनँ म। अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। सत्यताको मार्ग अँगाली समाजको कुरीतिमा लड्नु छ, सत्यताको मार्ग अँगाली समाजको कुरीतिमा लड्नु छ। साहस र हिम्मतका साथ झरेर पनि अघि बढ्नु छ। विकृति र विसङ्गति पन्छ्याएर, विकृति र विसङ्गति पन्छ्याएर आधुनिक समाज निर्माण गर्नु छ। अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। मेरो देशको अस्तित्वमा बैरी आइलागे, मेरो देशको अस्तित्वमा बैरी आइलागे, जाइ लाग्नु छ, जाइ लाग्नु छ। दासी बनाई शासन गर्न खोजे नेपालीको साहस देखाउनु छ, नेपालीको साहस देखाउनु छ। भ्रष्टाचारको जालो बढारी, भ्रष्टाचारको जालो बढारी सामन्तीलाई हटाउनु छ। अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। समानता र समताको नारा दिई, समानता र समताको नारा दिई, गाइने दाइको गीतसँग गुनगुनाउँदा, गाइने दाइको गीतसँग गुनगुनाउँदा नेपाली पन र मनको भाकासँगै छम छम नाच्न मन लाग्छ, छम छम नाच्न मन लाग्छ। शान्ति र समृद्धिको बाटोमा बटुवा बनी, शान्ति र समृद्धिको बाटोमा बटुवा बनी, सगरमाथाको चुचुरोलाई चुम्न मन छ। अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। अभावमा बाँचेकालाई बाँड्नु छ, अभावमा बाँचेकालाई बाँड्नु छ, दबावमा परेकालाई साथ दिनु छ। भोका नाङ्गा र पीडितलाई अघि लि, भोका नाङ्गा र पीडितलाई अघि लि। ए श्रमजीवी प्यारा, तिम्रै त पक्षमा रहनु छ, तिम्रै त पक्षमा रहनु छ। त्यसैले त सुशासन र सुव्यवस्था कायम गर्नु छ, त्यसैले त सुशासन र सुव्यवस्था कायम गर्नु छ। अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। यसै त्यसै विश्वमा पहिचान बोकेको मेरो देश, यसै त्यसै विश्वमा पहिचान बोकेको मेरो देश। संसारका सुन्दर र सुसभ्य बनाइ राख्नु छ, विविधताको चिनारी बनाई आफ्नोपन जोगाउनु छ, आफ्नोपन जोगाउनु छ। अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। अन्धविश्वासको खाडललाई पुरी शिक्षाले संस्कार बदल्नु छ, अन्धविश्वासको खाडललाई पुरी शिक्षाले संस्कार बदल्नु छ। आस्थाको दियोमा क्रान्तिको उज्यालो छर्नु छ, कठोरताको सीमा नगई समीप्यताको सम्बन्ध जोगाई, कुना कन्धाराका आवाजहरू बुलन्द पार्नु छ, कुना कन्धाराका आवाजहरू बुलन्द पार्नु छ। अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। वीरहरूको गाथा र बेतासँगको इतिहास बोकेर, वीरहरूको गाथा र बेतासँगको इतिहास बोकेर, मरुभूमि स्थानमा पनि हरियाली बिउ छर्नु छ, मरुभूमि स्थानमा पनि हरियाली बिउ छर्नु छ। अनि त म यो धरती र माटोमा रमाइएर अन्तिम सास फेर्नु छ, अनि त म यो धरती र माटोमा रमाइएर अन्तिम सास फेर्नु छ। धन्यवाद टिका याक्सो बहिनीलाई। जोस ऊर्जा बोकेको कविताका लागि यहाँलाई धन्यवाद। यहाँहरूलाई अचम्म लागिराखेको होला, आज कविता वाचन मात्रै भइरहेछ, निर्णायक मण्डली छैन, के अचम्म होला? अचम्म मान्नु पर्दैन। हामीले यो कविता यहाँहरूलाई अगाडि नै मागेको कारण के हो भने यसलाई हामीले अगाडि नै मूल्याङ्कन गरिसकेका छौँ। हाम्रा
अग्रज साहित्यकार रविमान लम्जेलज्यूको संयोजकतामा एउटा मूल्याङ्कन समिति थियो र त्यो समितिले यसको छानबिन गरिसकेको छ। हामी यहाँ वाचन मात्रै गरिरहेका छौँ। यो मैले जानकारी गराएँ र म अर्को कविता वाचन गर्नका लागि यो चौथो नम्बरमा दर्ता भएको अल्मलिएको मान्छे, यो नवराज आचार्य सरले लेख्नुभएको कविता। मैले उहाँलाई देखिरहेको छुइनँ, केही छिनपछि आउनुभयो भने म यो पुनः उहाँलाई आमन्त्रण गर्नेछु यहाँ। यसै गरी अर्को कविता खोजी मान्छेको शीर्षकको कविता निर्मला तामाङ फक्ताङलुङ 4 ताप्लेजुङ। म उहाँलाई आफ्नो कविता वाचन गर्नका निमित्त यहाँ आमन्त्रण गर्दछु। निर्मला तामाङ पनि यहाँ मैले देखिराखेको छुइनँ। र अर्को कविता देशको योगेन युगल छिन्दिङ पाठीबाट याङबाट एक तापले नानकोल्याङ। उहाँलाई म आफ्नो कविता वाचन गर्नका निमित्त यहाँ आमन्त्रण गर्दछु। धन्यवाद। आजको यो कार्यक्रममा 155औं मोती जयन्ती सायद ताप्लेजुङमा 149 र 150औं मोती जयन्तीको झल्को सम्झिरहेको छु। मैले थोरै कुरा म जोड्न चाहन्छु। 149औं र 150औं मोती जयन्तीमा हामीले विशेष गजलको कार्यक्रम राखेका थियौँ। उपस्थिति निकै बाक्लो थियो। त्यहाँदेखि अहिलेसम्मको यो 6 वर्षको अन्तरालमा के कति प्रगति भएछ भनेर आज मैले भन्नु पनि पर्नेछ। त्यसबिचमा 2 पटक हामीले क्षितिज संयुक्त गजल सङ्ग्रह भनेर ताप्लेजुङका स्रष्टाहरू मात्रै राख्ने भनेर हामीले क्षितिज भाग 1 किन भएन। मलाई कतिजना सर्जकहरू थियौँ हामी त्यसमा। मलाई थाहा भएअनुसार 14 देखि 18सम्म हो। त्यस पछाडि क्षितिज भाग 2 मा हामी जम्मा 23 जनाले पुस्तक निकालेका थियौँ। आजको विशेष मोती जयन्ती मैले सोचेको थिएँ यहाँ एउटा गजल पनि वाचन हुन्छ होला, किनकि मोती जयन्तीले गजललाई यहाँसम्म ल्याउनको लागि निकै राम्रो भूमिका निर्वाह गर्नुभएको र खेल्नुभएको थियो। म विशेष गजल लेख्ने मान्छे, मैले गजल वाचन गर्नैपर्छ भन्ने ठानेको छु आजको यस कार्यक्रममा। र यो 155औं मोती जयन्तीमा म मेरा गजल वाचन गरेर मात्रै मेरा कविताहरू अगाडि बढाउँछु। मेरा गजलका शेरहरू यस्ता छन्। मैले यो नयाँ होइन, धेरै पुरानो भयो। गजलहरू लेख्न छोडेको छु अहिले। कविता पनि पुरानै थियो। अम्बिका सरले म्यासेन्जरमा कुरा हुँदाखेरि पठाइदिनु भनेर मैले उहाँलाई पठाएँ। मेरा गजलका शेरहरू यसरी छन्। गण्डक कोशी सारा खोला नाला बेचिदिए, गण्डक कोशी सारा खोला नाला बेचिदिए, राष्ट्र निर्माण गर्ने तरबार भाला बेचिदिए, राष्ट्र निर्माण गर्ने तरबार भाला बेचिदिए, गण्डक कोशी सारा खोला नाला बेचिदिए। देशको दुर्लभ जनावर खोजी निन्दा गरी, देशको दुर्लभ जनावर खोजी निन्दा गरी, खुट्टा आँखा नौन मासु छाला बेचिदिए, राष्ट्र निर्माण गर्ने तरबार भाला बेचिदिए। पैसा कमाउने नियति बेग्लै भएर नेताको, पैसा कमाउने नियति बेग्लै भएर नेताको पहिचान शिर पाउ सालाखाला बेचिदिए, पहिचान शिर पाउ सालाखाला बेचिदिए, राष्ट्र निर्माण गर्ने तरबार भाला बेचिदिए। लगानी गर्न नसक्ने भए खुल्ला भनिदेऊ, चुटुक्क भ्रमणमा शिक्षा पाठशाला बेचिदिए, राष्ट्र निर्माण गर्ने तरबार भाला बेचिदिए। नेपाली वीरताका गाथा
नेपाली वीरताका गाथा कोरेका कलमको, नेपाली वीरताका कथा कोरेका कलमको मात्र सोचे राखे अनि सबै ताला बेचिदिए, मात्र साँचो राखे अनि सबै ताला बेचिदिए, राष्ट्र निर्माण गर्ने पर्दा भाला बेचिदिए, गण्डक कोशी सारा खोला नाला बेचिदिए। धन्यवाद। कविता खबर सुनेपछि। कविताको शीर्षक खबर सुनेपछि। घरको बाँझोबारी खनेर फल फुलाउने ठानेर सपनाको अम्लारी रित्तो हात लिएर आफ्नै गाउँ फर्किए कान्छी, रित्तो फर्केर आएँ। खबर घरको बाँझोबारी खनेर फल फुलाउने ठानेर सपनाको अम्लारी रित्तो हात लिएर आफ्नै गाउँ फर्किए कान्छी, रित्तो फर्केर आएँ। मलबासेको अधिया खेत छरेर राखेको पाकेको दुःखको अंश आरगोटे उदास चिर्बिर अनि आफ्नै मान्छेको मधुर सुर सँगसँगै गाउने बिरही भाका। मलबासेको अधिया खेतमा छरेर राखेको पाकेको होला दुःखको अंश आरगोटेको उदास चिरबिर अनि आफ्नै मान्छेको मधुर सुर सँगसँगै गाउने बिरही भाका। जम्मा पारी लेखेर कहिल्यै नसकिने जिन्दगी अनि समयको महँगो रोकिएको हाम्रो जीवनको गीत सम्झेर ल्याउँदा। लेखेर कहिल्यै नसकिने जिन्दगी अनि समयको हाँगामा रोकिएको हाम्रो जीवनको गीत सम्झेर ल्याउँदा पनि खैते सम्झेर ल्याउँदा सुनेर देशको खबर। घरको बाँझोबारी खनेर फल फुलाउने ठानेर सपनाको अल्लारी रित्तो हात लिएर आफ्नै गाउँ फर्किए कान्छी, रित्तो फर्केर आएँ। सम्पत्ति भनेको त खेतबारीसँगै झारपातमा रहेको सिपको थुप्पा थोपा सम्झिएँ। अझ पल्टाएर हेरेँ छोरीले लेखी पठाएको पत्रहरूको थुप्रै भित्र पल्टाइ हेर्दा गुनासोको फेहरिस्त विद्य पाखाको घोर्लाको झ्याङझ्याङ सबैतिर झाँगिएको। माइतीको मायामा जिन्दगीभर त्यही माइतमै बसेर गरी खाएको चेलीको पीर सम्झिएँ कि खै के सम्झिएँ। खेतबारीसँगै झारपातमा रहेको सिपको थुप्पा थोपा सम्झिएँ। अझ पल्टाएर हेरेँ छोरीले लेखी पठाएको पत्रहरूको थुप्रै भित्र पल्टै हेरेँ। गुनासोको फेहरिस्त विद्य पाखाको घोर्लाको झ्याङझ्याङ सबै रित्तो हाँगिएको सबै रित्तो झाँगिएको। माइतीको मायामा जिन्दगीभर त्यही माइतमै बसेर गरी खाएको चेलीको पीर सम्झिएँ कि खैके सम्झिएँ। सुनेर देशको खबर घरको बाँझोबारी खनेर फल फुलाउने ठानेर सपनाको अम्लारी रित्तो हात लिएर आफ्नै गाउँ फर्किए कान्छी, रित्तो फर्केर आएँ। धन्यवाद।